2017 सालको गोर्खाल्याण्ड आन्दोलनको समयदेखि यता 3.5 वर्षको विस्थापित जीवन बिताएका गोर्खा जनमुक्ति मोर्चा पार्टीका युवाहरूलाई मिरिक महकुमा सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र कटहरे फरेस्ट बस्तीमा नवगठित कटहरे शाखाद्वारा स्वागत जनाए पश्चात कोठे सभा पनि सम्पन्न गरेको छ। 3.5 वर्षको बादमा जब हामी डम्बर फर्किएपछि आफ्नो छर छिमेकी इष्टमित्र साथीसँगसँग भेट्न पाउँदाखेरि सायदै अब यसको विषय लिएर वर्णन गर्नु त अब सम्भव छैन, तथापि हामी यसमा चाहिँ धेरै खुसी छौँ सबैजना। र हजुरहरू है, के कारणले विस्थापित हुनुभएको? यो एउटा जाति उन्मुक्तिको निम्ति है, भारतीय यो सङ्घीय ढाँचामा गोर्खा जातिहरूको पनि एउटा राष्ट्रिय चिनारीको जुन चाहिँ इस्यु छ त्यसलाई फतेह गर्नको निम्ति र विशेष यो एउटा भारतीय संविधानको गरिमामा भित्र रहेर एउटा सरकारसँग डाइरेक्ट हामी एउटा हातेमालो गर्नको निम्ति गोर्खा जातिले पनि त्यो एउटा न्याय पाउनुपर्छ भनेर हामी एउटा जुन भाषिक अतिक्रमण भएको थियो है, जातिमाथिको जुन चाहिँ भाषामाथि जुन चाहिँ अतिक्रमण भएको थियो त्यो अतिक्रमणको विरुद्धमा हामीले जुन सङ्घर्ष गर्दा गर्दै पुनः जनताले फेरि त्यसलाई एउटा आफ्नो जातिको निम्ति अब हामीलाई अतिक्रमण हुन थाल्यो र यसमा अब हामीलाई अवश्य पनि एउटा जाति उन्मुक्तिको निम्ति माटोको आन्दोलन हामीले अगाडि बढाउनुपर्छ भन्ने जनताको शङ्का घोषलाई हामी सबैले एउटा योद्धा भएर हामी अगाडि बढिरहेका छौँ र त्यसैको सन्दर्भमा हामी विस्थापित बनेर आज विस्थापित भइरहेका छौँ र हामी पुनः फेरि आफ्नो जाति उन्मुक्तिको निम्ति अगाडि बढ्ने प्रतिबद्धताको साथ। र हजुरहरूले हजुरहरूको विस्थापित समय है कसरी बिताउनु भयो? विस्थापित जीवन, निर्वासित जीवन, जो घर परिवारदेखि टाढा, मेरो कटाले शाखादेखि टाढा है, हरेक मिडिया सञ्चालन कर्मीहरूदेखि टाढा रहेर हामीले जुन एउटा विस्थापित निर्वासित जीवन बितायौँ र यसलाई हामी त्यसै खेरो फ्याँक्यौँ, यो समयकालभित्र हामीले जातिको अहिलेसम्मको आन्दोलनहरू के कारणले गर्दाखेरि असफल भए र यो असफल हुनुमा के कुराहरू अगाडि आएका छन् त्यसलाई हामीले नजिकबाट बुझ्ने मौका पायौँ अनि 17 भन्दा अगाडि विस्थापित हुनुभन्दा अगाडि हामीले राजनीतिलाई नजिकबाट चिनेका थियौँ विशेष रूपमा र 17 पछाडि हामीले एउटा राजनीति के हो त गोर्खा जातिलाई हाम्रो जातिको यो मुद्दा राजनीति भएकोले गर्दाखेरि राजनीति गर्नु कतिको आवश्यक छ भन्ने कुराहरू हामीले एउटा विस्थापित जीवनमा हामीले भोग्यौँ र यो कुराहरू हामीले विस्थापित जीवनमा यसरी चाहिँ हामीले यसलाई सदुपयोगै भनौँ, सदुपयोग गरेर आजसम्म हामी आएको छौँ। तपाईँहरू गोर्खाल्यान्डको निम्ति है विस्थापित हुनुभयो, फेरि राज्य सरकारसित मिलेर आउनुभयो, अब राज्य सरकारसित कस्तो सम्बन्ध राख्नुहुन्छ? र विशेष गरी अब हामीले अघि हामीले भनिसक्यौँ सकेको छौँ र सित मिलेर आउनुभयो, अब राज्य सरकारसित कस्तो सम्बन्ध राख्नुहुन्छ? र विशेष गरी अब हामीले अघि हामीले भनिसक्यौँ सकेको छौँ र राज्य सरकारसँग हामीले जुन एउटा सम्झौता गरेको छौँ त्यो हामीले मुद्दासँग सम्झौता गरेको होइन, हामीले खालि एउटा 2021 जुन इलेक्सन छ त्यो इलेक्सनलाई हेरेर र बिजेपीले जुन प्रकारको हामी गोर्खा जातिप्रतिको जुन अवहेलनालाई हामीले महसुस गऱ्यौँ त्यसको आधारमा हामीले होइन केन्द्रमा चाहिँ अब हामीले सरकार चाहिँ बदल्नै पर्छ भन्ने एउटा नीति बनाएर चाहिँ हामीले राज्य सरकारसँग मिलेर फेरि केन्द्र सरकारको चाहिँ विरुद्धमा चाहिँ हामीले एउटा हातेमालो गरेको मात्रै। के तपाईँहरूले गोर्खाल्यान्डको मुद्दा छोड्नुहुन्छ र? गोर्खाल्यान्डको मुद्दा भनेको त हाम्रो रगतमा छ, हरेक व्यक्तिहरूको विचारमा छ, यो गोर्खाल्यान्डको मुद्दा भनेको हाम्रो जातिको मुद्दा हो र यो मुद्दा छोड्ने कुनै प्रश्नै हुँदैन। जबसम्म म जिउँदो छु, जबसम्म हरेक गोर्खाहरू जिउँदो छन्, त्यति बेलासम्म कसैले पनि यो मुद्दालाई छोड्न सक्दैन।